ट्राउट फिसको यो चाहिँ यस्तरी माछा निकाल्ने चाहिँ पुरा फलामै फलामको लास्टै गरौँ गरे चाहिँ. अब हामी तल पोखरी जाँदै जम्मै त गाइस. ल चारवटा है गाइस, ल फसिहाल्यो नि मान्छेहरूले कत्रो कत्रो खोलामा माछा पार्छ है यो पोखरीमा. ल समाधानहरू जाली दिँदा नि समाउनु सक्दैन हामीले. हेर त रहँदैन, ओहो ओहो यसरी मार्नुपर्छ भाइ यिनीहरूलाई. ओहो यो त जिउँदै छ त, जिउँदै चिर्दैको. अनि फेरि थोरै तेलमा हुँदैन नि, टाँसिन्छ नि यो माछा. यो है ट्राउट भनेर थाहा भएन है, माछा ल्याउनु जाने ट्राउट ल्याइहाल्यो. मारे ढाँसी मिलाएर पैसा लिदिएर हामीले त मिठो छ भने मगाएर खाएको खायो कि. हेलो एन्ड नमस्ते गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल रेन्जो. अब आज चाहिँ म र रञ्जना यही बुढानिलकण्ठमा रहेको रेम्बो ट्राउट फिसमा चाहिँ अब यसो ट्राउट माछा खान जाँदैछौँ है. अब सुरुमा चाहिँ यो ककनीतिर गोदावरी कता कता जाने प्लान भएको थियो हाम्रो. अब त्यो चाहिँ अलिकति टाढो भएको हुनाले अब यहाँ काठमाडौँमै भएको नजिक ठाउँ जाउँ भनेर हामी बुढानिलकण्ठ जाँदैछौँ. अब यो ट्राउट फिसको भेराइटीहरू होइन अब रेटहरू के कस्तो पर्छ अब हामी त्यहीँ पुगेर डिस्कस गर्छौँ है त गाइस. हामी नारायण थान आइपुग्यौँ. अब यहाँबाट जान त यो गेटबाट सिधै जाने हो. अब यो बुढानिलकण्ठको मन्दिरलाई एक राउन्ड हानेर जाउँ भनेर हामी यताबाट लाग्दैछौँ. मन्दिरलाई एक राउन्ड पनि हानियो है. अब अघिनको गेटबाट सिधै आएको भए चाहिँ हामी यताबाट यहीँ आइपुग्थ्यौँ है. अब यहाँबाट हामी माथितिर लाग्दैछौँ. अब हाम्रो अगाडि चाहिँ यो ट्रक परेछ. अब यो पिकअपले धुलो खुवाउने भयो हामीलाई. ल अब यो मन्दिरबाट अलिकति माथि आइसकेपछि दुईवटा बाटो आउँछ. अब जताबाट गए पनि एउटै हो है. अब बाटो हल्का राम्रो छ अरे, हामी चाहिँ दाहिने लागेर माथितिर लाग्दैछौँ. फाइनल्ली हामी रेम्बो ट्राउट आइपुग्यौँ है. अब यहाँबाट सिधै गयौँ भने चाहिँ माथि बागद्वारतिर जाने टिकट काउन्टर आइपुग्छ. अब यहाँनिर नि बुढानिलकण्ठ रेम्बो ट्राउट रेस्टुरेन्ट एन्ड बार भनेर लेखेको छ. अब यसको पार्किङ चाहिँ यहीँनिर रहेछ, पुलबाट उता भरेङ रहेछ है. अब यो बाइकलाई पनि यहीँ पार्किङ हानिदिन पर्यो. ल फाइनल्ली गाइज, हामी चाहिँ बुढानिलकण्ठको रेम्बो ट्राउटमा आइपुग्यौँ. अब यहाँनिर हामीले बाइक पार्किङ गऱ्यौँ होइन. हेर न ट्राउट माछा खान मन लाग्यो भने त तिमीलाई. ल अब यहाँ चाहिँ निस्किने बित्तिकै यस्ता खालको पुल रहेछ है. पुलको बाटोबाट सर यसरी जानुपर्ने हुन्छ. रेम्बो ट्राउटको मुहान पोखरीको फोन नम्बर पनि लेखेको छ है, हजुरहरू फोन गरेर पनि आउन सक्नुहुन्छ. फाइनल्ली यहाँ टेबलमा आएर हाम्रो सामानहरू सब राख्यौँ है. अब आउने बित्तिकै यहाँ हामीलाई मेनु ल्याइदिनु भएको छ. अब यता चाहिँ यो ट्राउटहरू यताउता के रहेछ है. त्योभन्दा पहिला हल्का फुल्का भोग लागिरहेको छ. अब यो नुडल्स फ्राई चाहिँ एउटा खम है. गाइज फाइनल्ली हाम्रो नुडल्स सुप चाहिँ आइसकेको छ होइन. अब फिसिङ गर्न जानुभन्दा अगाडि यसो सुप खाएर तागत निकाल्नु पऱ्यो. अब हामीले खाएर चाहिँ फिसिङ गर्न जान्छौँ है. यो चाहिँ रेम्बो ट्राउटको मेनु. अब यहाँ चाहिँ ट्राउट फिस चाहिँ पुरै केजीको हिसाबले रेट दिएको रहेछ है. अब फ्रेस फिसको 2050, फ्राईको 2150, ग्रेभीको 2250 अनि स्टिमको 2300. अब हामी यो चारवटा मध्ये के खान्छौँ चाहिँ थाहा छैन है. अब एकछिनमा डिसाइड गर्छौँ. ल गाइज, अब चाहिँ हामी रेन्बो ट्राउटको पोखरीमा फिसिङ गर्न जान्छौँ. आमै यो ट्राउट फिसको यो चाहिँ यस्तरी माछा निकाल्ने चाहिँ पुरा फलामै फलामको लास्टै गरौँ गरेछ है. अब हामी तल पोखरी जाँदै जम्मै त गाइज. कस्तो राम्रो सुहाएको हौ, यता हेर्नु त. यो त लास्टै गरौँ रहेछ भनेर होइन हो र. फाइनल्ली पोखरीको नजिक आइपुग्यौँ है. अब यहाँ चाहिँ त्यही तिनवटा जति पोखरी रहेछ, उता माथि दुईवटा रहेछ. अब पाँचवटा चाहिँ अहिले पुरै बन्द छ है, एउटा मात्रै पानी रहेछ. अब म यहाँबाट फेरि तल लाग्दैछु है त. माछी दाई जस्तो देखिरहेछ. ओहो अब म चाहिँ यो रड लिएर, यसलाई रडै त भन्छ होला नि होइन, यो लिएर अब माछा हेर्दैछु है. यत्रो यत्रो अब माछा हेर्दैछु. माछा त यता उता दौडिँदो रहेछ त हामी आएपछि. त कुन लिँदो रहँदैन एउटा खानु न दामी.
अब एक केजी लिने भनेको माछा चाहिँ हैन अब एक केजीमा कतिवटा हुन्छ थाहा छैन अब हाम्रो खै दाइहरु दुई तीनटा झ्याप झ्याप तीनटा जान्छ होला तीनटा त बढी जान्छ होला हो किले सन्त के कोही न आउँदैन अब यहाँ मान्छे मान्छे आउँदै गर्छ हामी गर्दै गरौँ न पर्दैन होला जालीमा पारेर चाहिँ हेर्नु ल ल माछा त जाँदैन रहेछ त जालीमा त बाटो रहेछ त यहाँको माछा त म चाहिँ माछालाई यता धपाउँदैछु के सबै बाटो बाटो रहेछ माछा है अब सर यसो गरेपछि एउटा न एउटा त पर्ला नि ल यार माछा त्यो माथिको दिदीले के समाउन सक्नुहुन्छ भने अब आफै जानुभयो भने हुन्छ भन्नुभएको थियो है माछा त एउटै यहाँ जालीमा छिर्दैन त यार यो माछा त बाटो रहेछ नि भन्छ जस्तै हेर है मैले यसलाई होइन यहाँबाट सर र बिचबाट छलाएर ल्यायो भने यहाँनिर नछिरिकन साइड साइडबाट हिँड्दो रहेछ हेर है हेर है मैले ल्याएँ नि होइन माछै माछा छ नि ल यिनीहरूलाई थाहा भइसकेको रहेछ क्या यो माछाहरूलाई अब म फेरि यसरी उताबाट धपाएर ल्याउँछु है त यस्तो यस्तो गरेर आउँछ यहाँ एउटा नि माछा छिर्दैन क्या यहाँ हेर है हाम्रो यहाँ भाइ आउँदैछ होइन अब एक किलोमा कतिवटा हुन्छ च्यापचुप समाइदिन्छ हामीले त म पनि गर्ने एउटा ल ल ल भाइ एक केजीमा कतिवटा जान्छ रे छवटा जान्छ ल एक केजीमा छवटा माछा जान्छ रे हामीले त समाउनै नसक्ने रहेछ नि भाइ ल हेर्नु मैले समाउँछु ल अब माछा त यताउता भागेर अब रन्जनले समाउँदैछ ल कतिवटा जान्छ रे भाइ पाँचवटा एक केजी हामीले चाहिँ माछा मार्न सकेनौँ जालीमा पर्दै नपर्दो रहेछ अब हाम्रो भाइले खतरा तरिकाले माछा समाउँदैछ है ओहो कतिवटा पऱ्यो भाइ ल एकै सर्टमा पाऱ्यो हेर भाइले त दुईवटा यसलाई अब ओहो वेट भाइले त खत्रै पछार्दो रहेछ हेर माया लाग्यो हेर मलाई त हेर त रहँदैन ओहो हैट यस्तो पछारेर नि खाने भाइ मलाई पनि माया लाग्यो हाम्रो भाइले दुईवटा माछा मारिसक्यो ओहो टन्नै पऱ्यो त भाइ अहिले त यत्रो बेरसम्म नि मर्दैन रहेछ अरे यो माछा त छटपटै छटपटै छ त ल आहा पऱ्यो पऱ्यो माछा सब यहाँ फत्रक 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 परिरहेको छ ल ओहो यसरी मार्नुपर्छ भाइ यिनीहरूलाई ओहो अरू अरू गरेर मर्दैन यिनीहरू पानीमा छटपटेर नि बिना पानी त पानीमा के अरे पानी नभएको ठाउँमा राख्यो भने त मर्छ होला नि त छटपट हुन्छ धेरै अनि जाली त हामीलाई छोडेर जाने होला नि यो अँ माछा मार्दै गर्छ नि हामी ल ल ल ल भाइले माछा ऊ माथि बस्ने दाइहरूको लागि लिएर जाँदैछ है अब डरै तरिका लग्यो ल रन्जनाले माछा हेरे हेरै छ ल है बिचार लौरोले हानेर मार्ने रहेछ है माछा खाने भनेर अनि खान मन लागेन हामी आफै मारेर खाऊँ न त एउटा बाल्टिङ लिउँ होइन आफै समाउन गर ल अब हामी यता आउने बित्तिकै माछा यता भागिसक्यो अब सर यता आएपछि यो माछा फेरि उता जाने रहेछ ल
हाम्रो लागि चाहिँ भाइले माछा मार्ने जाली र बाल्टिङ ल्याउँदैछ अब यो बाल्टिङमा सर हालेर माछा लानु पर्छ ल बाल्टिङ त्यही राख्दिदा नि हुन्छ भाइ अब माछा फेरि यहाँ छटपटेला है अब यसमा हल्का पानी अलिकति हालौँ अनि पानी हालेपछि माछा मर्दैन नि मार्नलाई अब भाइ छ नि अब हेर है त माछा कसरी समूह नि म देखाउँछु तिमीलाई कतिवटा पर्यो एउटा पनि परेन एउटा पनि परेन एउटा पनि बाँध्न सकेन माथिबाट गरे अनि तल्लो भुइँमा छुनु पर्यो नि पसिना आयो र मान्छेहरूले कत्रो कत्रो खोलामा माछा पार्छ है यो पोखरीमा लसमा धन्दा जाली दिँदा नि समाउनु सक्दैन हामीले दुइटा पर्यो दुइटा पर्यो पर्यो ल हेर है कसरी समाउने यार टोक्नु त टोक्दैन अबे प्याज चुप्नु यार एउटा क्या चिप्लो भने लहराउँदैन ल ल ल ल ल ल दुइटा है पसिना आयो यार क्या चिप्लो भने यार ल चारवटा है गाई ल हँसिहाल्यो नि यसको पनि भाग्य दौडो रहेछ ल त्यहाँ कति धेरै छैन त्यो कुनामा छैन त ल पसिना आयो हेर त रहँदैन यो माछा मार्ने काम पनि गाह्रै रहेछ ल अब हाम्रो भाइ आउँदैछ ल मैले चाहिँ गिभ अप दिएँ तिमी ट्राई गर्छौ गाह्रो हैट ल माछा मार्न चाहिँ लास्टै गाह्रो नै रहेछ ल पर्यो ल हैट भाइले यहाँ एकैचोटि यसरी पार्छ माछा अँ हुँदैन ठ्याक्कै छवटा गरिदेऊ न है यहाँ चाहिँ अब पाँचवटा माछा छ है अब अलिक ठुल्ठुलो माछा परेको हुनाले अब भाइले पाँचवटामै एक किलो हुन्छ भने अब यसलाई चाहिँ माथि लगेर अब काटकुट गर्ने ठाउँमा हामी लाँदैछौँ ल अब चाहिँ हामी माछा जोग्दैछौँ है सबै मरिसकेर रहन्छ है भाइ हजुर पाँचवटा अलिक ठुल्ठुलो भएर पाँचवटामा एक किलो हुन्छ भनेको हजुर ए ल अब भाइले चाहिँ माछा यहाँ जोग्दैछ ल दिदी पसिनै आयो नि मेरो माछा मारेर अस्ति गाह्रो रहेछ हजुरको चाहिँ एक किलो यो त जिउँदै छ त जिउँदै चिर्दैको ओहो अघि न मारेर चिरेलाई भयो अलिक ऊ हुन्थ्यो है हाम्रो भाइले जिउँदै माछा चिर्दै यार यसले त झन् सास्ते पायो त रहँदैन रञ्जना चाहिँ त्यहाँ माछा कोइन्चीले काटेर हेर्न नसकेर त्यहाँ बसेर उभिएर हेरिरहेछ यिनीहरू त मरिसक्दा नि चलिरहँदो रहेछ है यहाँ भाइले चाहिँ माछा काट्दैछ अब दिदीले चाहिँ यहाँ कराई तताइसक्नु भयो ल तेल हो त दिदी हो ए त्यो पुरानै तेल केही हुँदैन है त्यो एक किलोमा होइन आधी किलो चाहिँ फ्राई गरिदिनु आधी किलो चाहिँ ग्रेभी गरिदिनु घर लगेर बेलुका खानासँग खाने सुन्नु है म तपाईँहरूलाई त्यो प्याकिङ गर्दा फ्राई चाहिँ नि प्याकिङ गरिदिन्छु होइन हजुर ग्रेभी चाहिँ नि प्याक गरेर हालिदिन्छु घरमा गएर थोरै पानी हाल्नु अनि यो ग्रेभी यसरी खनाएर यसरी क्या यो म यहाँ हालेर राखिदिएपछि भाँडामा यसरी खनाउनु
अनि यहाँ रन्छ नि त्यसलाई पानी हालेर के हल्का पानी हालेर यहीँबाट ग्रेभी बनाएर लग्यो नि हुँदैन अनि तपाईँहरूलाई यस्तो के त्यो सबै लग्छ हुन्छ खाँदाखेरि टुक्रा हुन्छ माछा ए त्यहाँ ए त्यो तातो लग्यो हुनाले ल्यातै हुन्छ खाँदाखेरि पनि मिठो हुँदैन हेर्नु म सबै थोर राखिदिन्छ हुन्छ दिदीले मिठो गरेर गरिदिनु न हुन्छ हुन्छ के हुन्छ तपाईँहरूको आधा किलोको माछाको लागि म सबै अर्डर गरिदिन्छु क्या हजुर यो ग्रेभीको लागि हो ग्रेभीको लागि हो हामी यो चाहिँ बनाएर तयारी राख्छौँ हजुर अब भोलि शनिबारको लागि त हामीले भ्याउँदैनौँ होइन हजुर हजुर त्यही भएर हामीले बनाउँछौँ यो के मिसाइ हुन्छ यसमा यसमा टमाटर हुन्छ हजुर अनि टमाटरलाई अनि तेलमा खोर्सानी सुकेको खोर्सानी दुई तिनवटा राखेर टमाटर त्यो तेलमा ओहिरिने अनि यसमारी पकाएपछि अनि मिक्सरमा भोल्ने त्यति हो अरू के अनि नुन राखेर हामी मसलाहरू पकाउँछौँ मसलालाई फिस मसला चाहिन्छ अनि अदुवा लसुन अनि जिरा अनि ल्वाङ सुक्नेको पेस्ट हालेर अनि हामी बनाउँछौँ है तपाईँहरूको आधा किलोको लागि यति भए पुग्छ है कतिजना हुनुहुन्छ परिवार अनुसार छजना अनुसारको है यो ल्वाङ सुक्नेको धुलो है हजुर त्यो राख्छौँ अनि तपाईँहरू नुन चाहिँ नि हामीले यहाँबाट अब हालिदिनु मिल्दैन कि प्याकिङमा चाहिँ नि मिल्दैन हजुर हामी चाहिँ थोरै अजिना राखिदिनुपर्छ हजुर टेस्टको लागि क्या अजिनामोटो थोरै राख्छौँ क्या हामी माछाको लागि राख्नै पर्छ यो हजुर अनि तपाईँहरू यो नुन छ नि हजुर घरमा गएर अब कतिको खानुहुन्छ होइन कोही त चर्को खानुहुन्छ कोही कम खानुहुन्छ हामी चाहिँ नि यहाँ अब आधा किलो ग्रेभीको लागि नुन यति राख्छौँ क्या हजुर यति राखेर अनि खोर्सानी चाहिँ धुलो अब कसैले खान्छ नि कसैले खाँदैनन् क्या खानेलाई चाहिँ नि थोरै राखिदिनु अनि त्यो राखेर अनि यसलाई पानीमा अलि राखेर अर्कोले पानी हालिदिनु अनि पानी हाल्यो अनि अब हामीलाई चाहियो अनुसारको पानी हाल्ने पानी हाल्यो अनि धनिया राख्ने धनिया नि हिँबा राख्ने हुन्छ होइन धनिया पनि म हिँबा राखिदिन्छु एकछिन है त धनिया पनि कटिङ गर्नुपर्छ है अनि फेरि थोरै तेलमा हुँदैन नि टाँसिन्छ नि यो माछा यो है टाँसिन्छ थोरै तेलमा धेरै नै चाहिन्छ अब यो माछा भयो फाइनल्ली गाइज माछा चाहिँ हाम्रो रेडी भएको छ तेल तगराउँदै हुनुहुन्छ दिदीले ल बास्ना त मिठो आएको छ हेरिँदैन त्यो माछा किन यस्तो महँगो भएको दिदी यसको दाना पनि यति महँगो छ अनि यसलाई हजुर यो माछा त हामीले उ गर्ने होइन नि बच्चा आफै निकाल्दैन नि निकाल्दैन मान्छेले पानीमा राखेर निचार्नुपर्छ ए यो माछा चाहिँ अलिक रेट चाहिँ अलिक महँगो क्या अरू भन्दा है महँगै हो धेरै महँगो अनि यसको दाना फेरि कति महँगो छ है यो सुन्नु न कगनीतिर अनि यता गोदावरी कता कतातिर आउँछ नि यो माछा सबै एउटै हो पोखरातिरबाटै आउने हो त्यहीबाट आउने हो यो यहीँ आफैले ऊ त गर्न सक्दैन पानी कम हुन्छ अनि सक्दैन ए ए हामी पाँच पिस बनाएको हुन्छ टाउकोसम्म गरेर हजुर एउटा माछाको त्यही भएर अनि अब यसमा कोही पाँच पिस कोही छ पिस पनि हुन्छ क्या जस्तो खानु मन लाग्नुहुन्छ त्यस्तै तपाईँहरूको खानाको लागि यति लैजानु है छजनाको परिवारको लागि यति है अनि यो माछा हामीले यस्तो गर्नुपर्छ यो यसरी राखिदिएपछि तपाईँहरूलाई अब एकछिन बसेर खानुहुन्छ नि हजुर त्यसको लागि चाहिँ नि हामीले यसरी राखिदिन्छौँ खुल्ला खुल्ला राखिदिन्छौँ क्या माछा अनि चिसो भएर अनि चिसो जति चिसो हो त्यति कडा हुन्छ क्या माछा तातोमा नरम हुन्छ क्या अनि तपाईँ घरमा लानेलाई चाहिँ नि हामी यस्तो गरेर यहाँ यस्तो खोलेर राखिदिन्छौँ अनि चिसो भइसक्छ अनि हामी तपाईँहरूलाई झोलामा रेनबो ट्राउटमा चाहिँ म यहाँ वेटरको काम गर्दैछु सेल्फ सर्भिस लिएर माछा चाहिँ बास्ना चाहिँ आइरहेको छ अघि माछा मार्दा त कस्तो नरमाइलो लागिरहेको थियो अहिले खाउँ खाउँ भएर ल अब तातो तातो ट्राउट खाइहालौँ त न्यापकिन चाहिँ उता सकिएको अरे होइन त्यही भएर डेन्जर भएको छ है ल अब यो तातो भन्दा चिसो खाँदा मिठो हुन्छ अरे चट्टो लाएर यहाँ बिचमा एउटा सानो काँडा हुने रहेछ गाइस तर यो काँडा पनि त्यस्तो असर त पर्दैन अरे मिठो भएको रहेछ त है के पनि नहाल्दा नि सबै नुन सुन सबै पुगेको छ त हाल्नुभयो क्या दिदीले मुलेर हाल्नुभयो त मैले गाइस हामी चाहिँ अब यो ट्राउट फिसको अन्तिममा छौँ है अब अन्तिममा मलाई चाहिँ टाउको रतनालाई पुच्छर पुच्छर हो त्यो अब यो
दुईजना मात्रै आउँदाखेरि चाहिँ आधा किलो चाहिँ एकदम इनफ हुने रहेछ है, मजाले पेट भरियो। अब टाउको खाने पो कसरी हो त, अब यो टाउको खान चाहिँ डर लाग्छ यार मलाई। यसको नाक मुख र आँखा निकालेर खाऊँ न है। ल सक्यो गाइज, हाम्रो कस्तो लाग्यो त रञ्जनालाई ट्राउट फिसको अनुभव? फर्स्ट टाइम भने होइन, मैले फर्स्ट टाइम ट्राउट फिस खान आएको भन्न नि लाजे मर्नु छ, तर फर्स्ट टाइमै हो वास्तवमा, मिठो लाग्यो। मेरो चाहिँ यो सेकेन्ड टाइम हो, एकचोटि प्लस टूको साथीहरूसँग ककनीमा गएर खाएको थिएँ, त्यतिखेर त ट्राउट भनेर थाहा भएन है, माछा ल्याउने भने ट्राउट ल्याइहाल्यो मारे ढाँड सिकी निकालेर पैसा लिइदिएर, हामीले त मिठो छ भने मगाएर खाएको खाएँ कि, लास्टमा पैसै नपुगेर घट्यो भने अब यताउता मिलाएर अनि गऱ्यो नि के गर्ने। यो चाहिँ हाम्रो रेम्बो ट्राउटको रिसेप्सन है, अब उहाँ दिदीले चाहिँ हिसाब गर्दै हुनुहुन्छ, अनि यो चाहिँ हाम्रो ग्रेभी अब यसलाई घर लगेर मजाले खानासँग चट्ट बनाएर खानुपर्छ है। ल गाइज, हामीले चाहिँ ग्रेभी यसरी लग्दैछौँ होइन, अब यसलाई घर गएर यस्तो गरेर स्पेसल तरिकाले खानुपर्छ। अनि हाम्रो आजको हाम्रो रेनबो ट्राउट चाहिँ को ब्लग चाहिँ हामी यहीँ गर्छौँ। बाई बाई, काठमाडौँबाट एकदम नजिक छ, समय मिलाएर आउँ होला है त।